ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहृणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। अब यहाँनिर बताइन्छ जीवन मुक्ति र विदेह मुक्तिका सम्बन्धमा। अब यो विचार चन्द्रोदयको 14औं कला 14औं कलामा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको प्रसङ्गलाई प्रस्तुत गरिँदैछ। अब यसमा छ देहादि प्रपञ्चको प्रतीति हुँदा हुँदै पनि ब्रह्म स्वरूपमा जो स्थिति हुन्छ सो जीवन मुक्त हुन्छ। जीवन मुक्ति र विदेह मुक्तिको यहाँनिर बताइएको छ। जीवन मुक्ति र विदेह मुक्तिका सम्बन्धमा बताइएको छ। एउटा छ जीवन मुक्ति, अर्को छ विदेह मुक्ति। जीवन मुक्ति के हो त भन्दाखेरि यहाँ बताइन्छ देहादि प्रपञ्चको प्रतीति हुँदा हुँदै पनि ब्रह्म स्वरूपमा जो स्थिति हुन्छ त्यसलाई भनिन्छ जीवन मुक्ति। देहादि प्रपञ्चको प्रतीति भइरहेको छ, संसारको प्रतीति पनि भइरहेको छ, तर ब्रह्म स्वरूपमा स्थित छ। ब्रह्म स्वरूपको साक्षात्कार गरेर ब्रह्म स्वरूपमा स्थित छ। त्यस कारणले गर्दाखेरि त्यसलाई जीवन मुक्त भनेर मानिन्छ। प्रश्न, जीवन मुक्तिका विषयमा प्रपञ्चको प्रतीति कसरी हुन्छ? जीवन मुक्तिका समयमा प्रपञ्चको प्रतीति कसरी हुन्छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ अविद्याको दुईटा शक्ति छन्, आवरण शक्ति र विक्षेप शक्ति। यो विषयमा पहिले पनि बहुत बार बताइसकेको छ कि अविद्याका दुईटा शक्ति हुन्छन्। एउटा हुन्छ आवरण शक्ति, अर्को हुन्छ विक्षेप शक्ति। आवरण शक्ति र विक्षेप शक्ति दुईटा शक्ति हुन्छन् अविद्याका। त्यसमा चाहिँ आवरण शक्ति जो छ, अविद्याको जो आवरण शक्ति हो जो ज्ञान हुने बित्तिकै विद्याद्वारा नष्ट हुँदछ। त्यो विद्याद्वारा त्यो अविद्याको आवरण शक्ति नष्ट हुँदैछ। नष्ट भएको कारणले गर्दा ज्ञानीको पुनर्जन्म हुँदैन। जति बेला यो अविद्यारूपी आवरण शक्ति, अविद्याको आवरण शक्ति नष्ट हुन्छ, अविद्या आवरण नष्ट हुन्छ, तत्पश्चात ज्ञानीको पुनर्जन्म हुँदैन। अविद्यारूपी आवरण, अविद्याको आवरण शक्ति नष्ट भएपछि त्यो तत्त्वज्ञानी व्यक्तिको पुनर्जन्म हुँदैन, अरू जन्म हुँदैन। तर प्रारब्धका बलले गर्दाखेरि ज्ञानी भइकन पनि, तत्त्वज्ञान भए पश्चात पनि प्रारब्धका कारणले गर्दाखेरि विक्षेप शक्तिको अंश रहिरहन्छ, अविद्याको लेस रहिरहन्छ। विक्षेप शक्ति अविद्याको जो लेस छ, अंश त्यो रहिरहन्छ प्रारब्ध छैन्जेलसम्म। तत्त्वज्ञान त भयो, बाल्यकालदेखि अभ्यास गरेर केही समय पश्चात 8-10 वर्ष 12 वर्ष जति अभ्यास गर्दाखेरि जीवनकालमा तत्त्वज्ञान भयो। तत्त्वज्ञान भएपछि आवरण शक्ति नष्ट भयो, अविद्याको आवरण शक्ति नष्ट भयो। तर यता आफ्नो प्रारब्ध शेष छ, प्रारब्ध त भोगेर नष्ट हुँदैछ। अब अरू जीवन शेष छ। त्यस कारणले गर्दाखेरि त्यो अविद्याको आवरण शक्ति नष्ट भएको कारणले गर्दाखेरि उसको पुनर्जन्म त हुँदैन, तर त्यो प्रारब्ध शेष रहिन्जेलसम्म अविद्याको लेस रूपमा विक्षेप शक्ति रहिरहन्छ। त्यस कारणले गर्दाखेरि त्यो विक्षेप शक्तिको कारणले गर्दाखेरि जीवन मुक्त अवस्थामा पनि प्रपञ्चको प्रतीति भइरहन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अविद्याका दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति। ब्रह्म विद्या तर अविद्याको आवरण शक्ति नष्ट भयो। नष्ट भएपछि पुनर्जन्म हुँदैन, तर प्रारब्ध शेष रहेको हुनाले गर्दाखेरि विक्षेप शक्ति अंश रूपले रहिरहन्छ, अविद्या लेस रूपले रहिरहन्छ। जहिलेसम्म प्रारब्ध छ तहिलेसम्म विक्षेप शक्ति पनि रहिरहन्छ। त्यसै कारणले गर्दाखेरि जीवन मुक्त अवस्थामा पनि तत्त्वज्ञानी व्यक्तिलाई संसारको देहादि प्रपञ्चको प्रतीति हुन्छ, देहादि प्रपञ्चको प्रतीति भइरहन्छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। जीवन मुक्त अवस्थामा प्रपञ्चको प्रतीति कसरी हुन्छ त भन्दा यहाँनिर उदाहरण प्रस्तुत गर्दै हुन्छ। जस्तो प्रकारले कसैलाई डोरीमा सर्पको भ्रान्ति भयो,
तर त्यहाँनिर प्रकाशद्वारा भ्रान्ति निवृत्ति भयो। यो सर्प हिँड्ने रहेछ, डोरी रहेछ भन्ने यस्तो प्रकारको ज्ञान भयो। तर सर्प भ्रमको निवृत्ति पश्चात पनि केही समयसम्म त्यो पहिलेको भय, डर, कम्पन शेष रहिरहन्छ। जस्तो प्रकारले पंखा चलाइयो, पंखा चलिरहेको छ, एकदम स्पिड चलिरहेको छ, त्यसलाई अफ गर्यो भने पनि त्यो पहिलेका वेगले गर्दाखेरि केही समयसम्म घुमिरहन्छ। निकै भरेसम्म यता अफ त गरियो तर धेरै भरेसम्म त्यो घुमिरहन्छ। त्यस्तै प्रकारले रज्जुमा सर्पको प्रतीति भएको थियो, त्यो रज्जुको ज्ञान भयो, सर्पको निवृत्ति भयो, त्यहाँनिर सर्प छँदै थिएन, तर पनि सर्पको भय समाप्त भयो होइन। तर पनि केही समयसम्म त्यो पहिलेको भएका डरका कारणले गर्दाखेरि भरेसम्म मनुष्यका खुट्टा कामिरहन्छन्। भरेसम्म भएको शेष रहिरहन्छ, केही समयसम्म रहिरहन्छ। त्यस्तै प्रकारले जस्तो प्रकारले दर्पणमा आफ्नो प्रतिबिम्ब देखिन्छ, ज्ञानीलाई पनि आफ्नो प्रतिबिम्ब देखिन्छ, शरीरको प्रतिबिम्ब देखिन्छ, आफ्नो अनुहारको प्रतिबिम्ब देखिन्छ। त्यसै प्रकारले मरुस्थलमा पनि ज्ञानीलाई पनि मरुस्थलमा जलको प्रतीति हुन्छ। थाहा छ यहाँनिर जल छैन, मरुभूमि हो भनेर थाहा भइकन पनि टाढाबाट हेर्दा जलको प्रतीति, जल जस्तो त्यहाँनिर प्रतीति भइरहन्छ, जानै जानिकन पनि प्रतीति हुन्छ। त्यसै प्रकारले ज्ञानीलाई, तत्त्वज्ञानी व्यक्तिलाई जीवन मुक्त अवस्थामा पनि यो बाधित भएको, संसार बाधित भएको छ, असत्य हो, सबै कुरा निवृत्त भएको छ, तर भए तापनि प्रपञ्चको प्रतीति हुन्छ, प्रपञ्चको प्रतीति भइरहन्छ। बाधित भए तापनि प्रपञ्चको प्रतीति भइरहन्छ। यहाँनिर जस्ता प्रकारले एउटा दृष्टान्त दिएको छ, महाभारतको दृष्टान्त। महाभारतका युद्धमा द्रोणाचार्यको वध भयो। द्रोणाचार्यको वध भएपछि द्रोणाचार्यका पुत्र अश्वत्थामादिले युद्ध गरे, अश्वत्थामा इत्यादिले युद्ध गरे। त्यसमा चाहिँ अनेक प्रकारका नारायण अस्त्रहरू छोडे, अनेक प्रकारका शक्तिशाली अस्त्रहरू छोडे अर्जुनमाथि, पाण्डवहरूमाथि। तर अब पाण्डवहरूका संरक्षकका रूपमा अब भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। परमात्माले, भगवान श्रीकृष्णले यो संकल्प गर्नुभयो कि युद्धको समाप्ति पर्यन्त यो रथ घोडाहरू यथावत रहिरहन् भनेर यस्तो प्रकारले संकल्प गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि ती अर्जुनको रथ, भगवान श्रीकृष्ण जसमा सारथी भएर बस्नु भएको थियो, त्यो अर्जुनको रथ, घोडाहरू सबै जो रथ थियो, त्यो अश्वत्थामादिका त्यो शक्तिशाली अस्त्रहरूले त्यति बेलै भस्म भएको थियो, पहिले भस्म भइसकेको थियो। तर भगवान श्रीकृष्णका सत्य संकल्पले गर्दाखेरि त्यहाँनिर त्यो युद्ध पर्यन्त केही पनि भएन, त्यहाँनिर रहिरह्यो। युद्ध पर्यन्त ती रथहरू सबै रहिरहे। रथ युद्ध भूमिमा लिएर आउनुभयो भगवान श्रीकृष्णले, रथ त्यो युद्ध समाप्ति पर्यन्त रहिरह्यो। किन त भन्दाखेरि त्यो रथमा चाहिँ अश्वत्थामादिले ब्रह्मास्त्रको प्रयोग पनि गरेका थिए, नारायण आदि अस्त्रको प्रयोग गरेका थिए, जो चाहिँ अब अमोघ अस्त्र हुन्, निष्फल हुँदैनन्। तिनीहरूले त जेलाभरि चाहिँ सबैलाई भस्म गराइदिन्छन्। त्यो कसैलाई रोक्ने, कसैद्वारा रोक्दाखेरि रोकिने अस्त्रहरू थिएनन् तिनीहरू। तर पनि भगवान श्रीकृष्णका संकल्पले गर्दाखेरि त्यो युद्ध पर्यन्त रहिरहे। ब्रह्मास्त्र, नारायणास्त्र आदि शक्तिशाली अस्त्रद्वारा अर्जुनको रथ पहिले भस्म भइसकेको थियो। तर पनि भगवान श्रीकृष्णका सत्य संकल्पले गर्दाखेरि युद्धको समाप्ति पर्यन्त ती रथहरू यथावत रूपले रहिरहे। युद्ध समाप्त हुने बित्तिकै भगवान श्रीकृष्णले लिएर जानुभयो, एकान्तमा लिएर अर्जुनलाई पनि रथबाट उराले टाढा बसेर हेर्दा तत्काल त्यहाँनिर भस्म भयो। यस्तो प्रकारले महाभारतमा प्रसङ्ग आउँदैछ। किन त भन्दाखेरि श्रीकृष्ण साक्षात् परमात्मा स्वरूप हुनुहुन्थ्यो। सारथीका संकल्पले गर्दाखेरि सारथीका रूपमा बस्नु भएको थियो भगवान श्रीकृष्ण, र भगवान श्रीकृष्ण परमात्मा स्वरूप सारथीका सत्य संकल्पका बलले गर्दाखेरि पहिले भस्म भइसकेका रथहरू पनि यथावत रूपले रहिरहे।
भइसकेका त पहिले भस्म भइसकेका थिए, तर युद्ध समाप्ति पर्यन्त रहिरहे। किन त भन्दाखेरि परमात्मा स्वरूप भगवान श्रीकृष्णको सत्य संकल्पका कारणले गर्दाखेरि तत्कालै भस्म नभएर युद्ध समाप्ति पर्यन्त रहिरहे। यस्तै प्रकारको प्रसङ्ग महाभारतमा आउँदछ। जब युद्ध समाप्ति भयो, युद्ध समाप्त भएर भगवान श्रीकृष्णले चाहने बित्तिकै त्यति बेला त्यो भस्म त पहिले भस्म भइसकेको थियो, तर सत्य संकल्पले रहेको थियो। जब भगवान श्रीकृष्णले छोडिदिनु भयो त्यति बेला तुरुन्तै भस्म भयो। यस्तै प्रकारले बताइएको छ। त्यस्तै प्रकारले यहाँनिर अब यो त दृष्टान्त हो। त्यस्तै प्रकारले यो स्थूल देह के हो त भन्दा रथ हो। यो स्थूल शरीर जो छ, फिजिकल बडी, यो रथ हो। अब यसका पुण्य र पाप जस्ता दुईटा चक्र छन्। जस्ता प्रकारले रथमा दुईटा रथ चक्र हुन्छन्, रथका दुईटा चक्रले चल्दछ, रथ चक्का हुन्छन्, दुईटा चक्र हुन्छन्, चक्का हुन्छन्। त्यस्तै प्रकारले पुण्य पाप पनि यो शरीरका दुईटा चक्का छन्। शरीर एउटा रथ हो। अब यो शरीरलाई चलाउने दुईटा पुण्य पाप दुईटा चक्र छन्। पुण्य पाप रूपी दुईटा चक्रले यो रथ चलेको छ। यस्तै प्रकारले तीनटा गुण छन्। 17 तीनटा गुण, एकका ध्वजा छन्। जस्तै प्रकारले रथमा माथि ध्वजा लगाएको हुन्छ, त्यस्तै प्रकारले यो शरीरका पनि तीनटा ध्वजा छन्। सत्वगुण, रजोगुण र तमोगुण तीनटा ध्वजा छन्। यस्तै प्रकारले 5वटा प्राण छन्। बन्धन जस्तै प्रकारले त्यो रथलाई बाँधेको हुन्छ, डोरीले बाँधेको हुन्छ, त्यस्तै प्रकारले यो शरीर रूपी रथलाई पनि 5वटा प्राणहरू छन्। यसले यसलाई बन्धनमा बाँधेर राखेको छ। डोरीले बाँधेर राखेको होइन, यसैद्वारा सञ्चालित हुँदैछ, प्राणका नियन्त्रणमा छ यो। यस्तै प्रकारले चल्दैछ। यस्तै प्रकारले 10 इन्द्रिय घोडा हुन्। जस्तै प्रकारले रथमा 10वटा घोडा जोतेका हुन्छन्, त्यस्तै प्रकारले यो शरीरका पनि 10वटा इन्द्रिय छन्। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय, 10वटा इन्द्रिय छन्। यी इन्द्रियहरू नै यसका घोडा हुन्। यस्तै प्रकारले शुभ अशुभ शब्द आदि 5 विषयहरू यसका मार्गहरू हुन्। यी घोडा हिँड्ने मार्ग के हुन्छ भन्दाखेरि रूप, रस, गन्ध, स्पर्श, शब्द यस्ता प्रकारका अनेक प्रकारका शुभ अशुभ विषयहरू छन्। यी विषयहरू नै यो रथ चल्ने मार्ग हुन्। यस्तै प्रकारले यहाँनिर मन रूपी लगाम, मन के हो त भन्दा लगाम हो। जस्तै प्रकारले रथमा सारथीले लगामद्वारा घोडालाई नियन्त्रणमा राख्दछ, घोडालाई सञ्चालन गर्दछ, लगाम हुन्छ उनीहरूलाई रोक्ने। यस्तै प्रकारले मन रूपी लगाम छ। शरीरलाई रोक्ने, चलाउने, छोड्ने पनि मन रूपी लगाम छ। शरीर रूपी रथलाई लगाम छ। अब कसले चलाउँदछ त्यो भन्दा सारथी। अब सारथी के हो त भन्दा बुद्धि। बुद्धि रूपी सारथीले मन रूपी लगामद्वारा इन्द्रिय रूपी घोडालाई चलाउँदछ शरीर रूपी रथमा बसेर। शरीरका दुईटा चक्का छन्, पुण्य र पाप, यसबाट यो चल्दछ। रूप, रस, गन्ध, स्पर्श, शब्द आदि यस्तै प्रकारका 5वटा विषयहरू छन्। यो रथ चल्ने मार्ग हुन् यिनीहरू। 5वटा प्राणको रूपी बन्धनले बाँधिएको छ। यस्तै प्रकारले 10वटा इन्द्रिय रूपी घोडाहरू छन्। मन रूपी लगामद्वारा बुद्धि रूपी सारथीले चलाउँदछ। यस्तै प्रकारले प्रारब्ध कर्मरूप यिनीहरूको सङ्कल्प छ। सत्य सङ्कल्प के हो त भन्दा प्रारब्ध कर्म, जहिलेसम्म प्रारब्ध कर्म रहन्छ तहिलेसम्म यो रहिरहन्छ। जस्तै प्रकारले भगवान श्रीकृष्णका सत्य सङ्कल्पले अर्जुनको भस्म भएको रथ पनि रहिरह्यो युद्ध समाप्ति पर्यन्त। त्यसै प्रकारले प्रारब्ध रूपी सत्य सङ्कल्पका कारणले गर्दाखेरि, प्रारब्धको कारणले गर्दाखेरि जहिलेसम्म प्रारब्ध शेष रहन्छ तहिलेसम्म यो शरीरको अस्तित्व पनि रहिरहन्छ। यसै प्रकारले अब त्यो रथमा बस्ने एउटा गद्दी हुन्छ। त्यो गद्दी के हो त भन्दा अहङ्कार रूपी, अहङ्कारकै शरीरमा बस्ने रथ गद्दी हो। अहङ्कारमा आरूढ भएको छ। त्यस्तै प्रकारले आत्मरूपी अर्जुन आत्मा आरूढ भएको छ। त्यस कारणले गर्दाखेरि श्रुतिमा बताइएको छ, आत्मानं रथनं विद्ये शरीरम रथमेव चु। बुद्धिं तु सारथं विद्धिं मनः प्रग्रहवान् नर। यस्तै प्रकारले इन्द्रियाणि हयान्याहु विषयान् तेषु गोचराम्। यस्तै प्रकारले कठोपनिषदमा श्रुतिमा बताइएको छ। शरीर रथ हो, पाप र पुण्य दुईटा यसका चक्का हुन्। यस्तै प्रकारले
3टा गुण यसका ध्वजा हुन्, 5 प्राण यसका बन्धन हुन्, 10 इन्द्रिय यसका घोडा हुन्, शुभ विधि 5 विषयहरू यसका मार्ग हुन्, मन रूपी लगाम हो, बुद्धि सारथी हो र प्रारब्ध कर्म यसको संकल्प हो र अहंकार रूपी यसको बस्ने गद्दी हो र आत्मरूपी रथी यसमा विराजमान छ। आत्मरूपी रथी यसमा विराजमान छ, रथी। र यस्तै प्रकारले वैराग्य आदि साधन यसका शस्त्रहरू हुन्। विवेक वैराग्य सरसम्पत्ति मुमुक्ष यस्ता जति पनि छन् यिनीहरू शस्त्र हुन्, शस्त्र अस्त्र हुन्। यस्तै प्रकारले रथमा आरूढ भएर सत्संग रूपी रणभूमिमा गयो अर्जुन। सत्संग रूपी रणभूमिमा गएर त्यहाँनिर गुरु रूपी अश्वत्थामादिद्वारा बताइएका महावाक्य आदि यस्ता प्रकारको उपदेश रूपी ब्रह्मास्त्रद्वारा यो अविद्या रूपी अविद्यालाई नष्ट गराइदियो अथवा त्यो रथलाई नष्ट गराइदियो, रथलाई भस्म गराइदियो। कसले भन्दाखेरि गुरु रूप जो चाहिँ छन् वीरहरूद्वारा महावाक्य रूपी अस्त्र जोडिदियो उनीहरूले। महावाक्यको श्रवण गरायो। त्यो सुन्ने बित्तिकै यो प्रपञ्च रूपी देहादिपति जो प्रपञ्च थियो, जो अहमता ममता जो भ्रम छ, यसलाई सत्य मान्ने जो सत्य जस्तो मानेको थियो त्यो सबै अविद्याका कारण भएको थियो। त्यस कारणले गर्दाखेरि महावाक्य आदि श्रवण गर्ने बित्तिकै, मनन निध्यासन गर्ने बित्तिकै अविद्या नष्ट भयो। अविद्या नष्ट हुने बित्तिकै अविद्याको कार्य पनि नष्ट हुँदछ। त्यस कारणले गर्दाखेरि यहाँनिर महावाक्य रूप उपदेशद्वारा यस्तो ब्रह्मास्त्रद्वारा यिनीहरूलाई त्यति बेला निवृत्ति भइसकेको हुन्छ। जति बेला अविद्या निवृत्त हुन्छ त्यति बेला सारा प्रपञ्च सहित इत्यादि जति पनि छन् यसका कार्य सबै निवृत्त हुन्छन्। तर केही समय प्रारब्धका कारणले गर्दाखेरि शेष रहन्छ। अब यहाँ बताइँदैछ ज्ञान रूपी अग्नि उदय हुने बित्तिकै त्यति बेला देहादि प्रपञ्च रूप रथादि सबैको नाश हुन्छ, सबैको बाध भइसकेको हुन्छ। तर श्रीकृष्ण रूप सारथीको बुद्धिको प्रारब्ध कर्म रूप संकल्पका कारणले गर्दाखेरि प्रारब्ध कर्म शेष रहन्जेलसम्म यो शरीरको स्थिति बनिरहन्छ भन्नुको तात्पर्य। जस्ता प्रकारले महाभारतको युद्धकै समयमा युद्ध रणभूमिमा नै अर्जुनको रथ समाप्त भइसकेको भए तापनि, भस्म भइसकेको भए तापनि भगवान श्रीकृष्ण रूप सारथीका सत्य संकल्पका कारणले गर्दाखेरि युद्ध समाप्ति पर्यन्त रह्यो। त्यसै प्रकारले महावाक्यको श्रवण मनन गर्ने बित्तिकै अविद्याको नष्ट हुने बित्तिकै यो सबै संसार आदि प्रपञ्चको निवृत्त हुन्छ। तर पनि त्यो सबै निवृत्त भए तापनि, ब्रह्म ज्ञान भए तापनि, ब्रह्म साक्षात्कार भए तापनि प्रारब्ध कर्म शेष रहन्जेलसम्म यो शरीरको स्थिति बनिरहन्छ। बुद्धिको प्रारब्ध कर्म रूप संकल्पका कारणले गर्दाखेरि प्रारब्ध कर्म शेष रहन्जेलसम्म शरीरको स्थिति रहिरहन्छ। तबसम्म नष्ट हुँदैन। जब प्रारब्ध कर्म रहिरहन्छ तहिलेसम्म देहादिको प्रतीति पनि बनिरहन्छ। प्रारब्ध कर्म रहन्जेलसम्म देहादिको प्रतीति पनि बनिरहन्छ, यिनीहरूको अनुभव पनि भइरहन्छ। तर यसलाई के भनिन्छ त भन्दाखेरि बाधितानुवृत्ति भनिन्छ। यसलाई बाधितानुवृत्ति। बाधित भइसकेको छ तर पनि प्रतीति भइरहेको छ, बाधित भएर प्रतीति भइरहेको छ। मानिने कसैले जङ्गलमा गयो, जङ्गलमा जाँदाखेरि ठुलो ढुङ्गो देखियो होइन, तर पहिलो त त्यसमा हात्ती जस्तो देखिएको थियो। तर भरे यसो विचार गर्दा हात्ती होइन रहेछ भन्ने ज्ञान भयो, ढुङ्गो रहेछ भन्ने ज्ञान भयो। त्यति भए त त्यो भए पश्चात पनि जब जब त्यतातिर हेरिन्छ हात्ती जस्तै प्रतीति भइरहन्छ त्यसमा। जहिलेसम्म त्यता हेरिन्छ, जब जब त्यहाँ दृष्टि पर्दछ फेरि पहिलेको जस्तो हात्ती नै हो कि जस्तो प्रतीति भइरहन्छ। त्यसलाई भनिन्छ बाधितानुवृत्ति। त्यसो भ्रमको निवारण भयो, सबै भयो, तर पनि त्यसको प्रतीति भइरहन्छ। यस्तै प्रकारले यहाँनिर पहिले महावाक्यको श्रवण गर्ने बित्तिकै अविद्या नष्ट हुने बित्तिकै, अविद्या आवरण नष्ट हुने बित्तिकै देहादि प्रपञ्चहरू सबैको निवृत्त भइसकेको हुन्छ। तर पनि प्रारब्ध कर्म शेष रहन्जेलसम्म यो यिनीहरूको प्रतीति भइरहन्छ। त्यस कारणले गर्दाखेरि यसलाई भनिन्छ बाधितानुवृत्ति। यस रीतिले गर्दाखेरि यो बाधित भए तापनि प्रपञ्चको प्रतीति भइरहन्छ। जीवन मुक्त व्यक्तिलाई पनि प्रपञ्चको उसका दृष्टिमा प्रपञ्चको बाध भए तापनि
प्रारब्ध कर्म शेष रहन्जेलसम्म प्रपञ्चको प्रतीति भइरहन्छ। यस्ता प्रकारले यहाँनिर बताइयो। यस्ता प्रकारले यहाँ जीवन मुक्तका सम्बन्धमा बताइयो। अब यहाँ बताइन्छ विदेह मुक्तिका सम्बन्धमा बताइन्छ। अब विदेह मुक्तिका सम्बन्धमा बताउँदाखेरि प्रपञ्चको प्रतीति रहित ब्रह्मस्वरूपले स्थिति, विदेह मुक्ति भनेको प्रपञ्चको प्रतीति रहित ब्रह्मस्वरूपले स्थित रहनु एक। अर्को कुरो अथवा प्रारब्ध कर्मको भोग नाश भएपछि प्रारब्ध कर्म भोगबाट नष्ट हुन्छ। भोगद्वारा प्रारब्ध कर्म नष्ट भएपछि स्थूल सूक्ष्म शरीरको आकारले परिणामलाई प्राप्त भएको अज्ञानको पनि विलय हुन्छ, अज्ञानको पनि नष्ट हुँदछ। पहिले प्रारब्ध कर्म पनि नष्ट भयो, प्रपञ्चको पूर्णतया विलय भयो, अथवा प्रारब्ध कर्मको भोगबाट नष्ट भएपछि भोगद्वारा प्रारब्ध कर्म नष्ट भयो। प्रारब्ध कर्म नष्ट भइसकेपछि जो अविद्याको परिणामका कारणले गर्दाखेरि शरीर आदिमा जो प्रतीति भइरहेको थियो त्यसको पनि अभाव हुन्छ, त्यसको पनि विलय हुन्छ, सबै विलय हुन्छ। प्रारब्ध कर्म पनि नष्ट भयो। प्रारब्ध कर्म नष्ट भएपछि शरीर आदिका आकारमा जो चाहिँ अविद्याको परिणाम, अविद्याको आकार जो प्रतीति भइरहेको छ त्यो पनि नष्ट हुँदछ। त्यो सबै विलय हुँदछ, सबै चेतनमा ब्रह्म चैतन्यमै विलय हुँदछ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। यसलाई भनिन्छ विदेह मुक्ति। यस्तो प्रकारले यहाँनिर बताइएको छ प्रारब्धको अन्त भएपछि कार्यसहित अज्ञानको लेश पनि विलय हुन्छ, त्यो पनि नष्ट हुँदछ। ब्रह्मज्ञान पहिले भएको छ। श्रवण मनन निध्यासन गरेपछि वेदान्तको श्रवणबाट पहिले ज्ञान भएको थियो, तर प्रारब्धका शेष रहेको कारणले गर्दाखेरि जीवन चलिरहेको थियो, संसारको प्रतीति पनि हल्का रूपले भइरहेको थियो। तर प्रारब्ध कर्म पनि नष्ट भएपछि त्यो शरीर पनि छुट्दैछ, ब्रह्मस्वरूपमा प्रत्यक्षित हुन्छ, सबै चैतन्यमा विलय हुन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। र अन्तिममा यहाँनिर बताउनुहुन्छ प्रारब्धको अन्त भएपछि अथवा न्यून अथवा मूर्छा कालमा यद्यपि ब्रह्मकार वृत्तिको अभाव हुन्छ। जबसम्म चैतन्य हुन्छ, जागरुक अवस्थामा हुन्छ, त्यति बेला त ब्रह्मकार वृत्ति, ब्रह्मको अनुभूति भइरहेको हुन्छ। सुषुप्ति अवस्थामा पनि हुँदैन, मूर्छित अवस्थामा पनि ब्रह्मको प्रतीति हुँदैन, ब्रह्मकार वृत्तिको अनुभूति हुँदैन, त्यति बेला मूर्छित भएको हुन्छ। तर त्यति बेला पनि कुनै प्रकारको बन्धन रहँदैन, कुनै प्रकारको विधि रहँदैन। किन त भन्दाखेरि सुषुप्तिको जस्तो मूर्छा कालमा पनि ब्रह्म विद्याको संस्कार रहन्छ। संस्कार बहुत बलवान हुन्छ। त्यस कारणले गर्दाखेरि पहिले ब्रह्म विद्या प्राप्त नहुन्जेलसम्म संसारको संस्कार थियो र त्यो पुनर्जन्मको कारण बन्दथ्यो मूर्छा अवस्थापछि। तर पनि ब्रह्म साक्षात्कार भइसकेपछि त्यो सबै प्रपञ्चको संस्कार समाप्त हुन्छ। ब्रह्म विद्याको संस्कारका कारणले गर्दाखेरि उसको पुनर्जन्म हुँदैन। मूर्छित अवस्थामा पनि ब्रह्मकार वृत्ति रहँदैन, मूर्छित अवस्थामा ब्रह्मचिन्तन सम्भव हुँदैन, कोमामा कुनै केहीको चिन्तन हुँदैन। तर पनि त्यति बेला ब्रह्म विद्याको संस्कार हुनुको कारणले गर्दाखेरि उसको पुनर्जन्म हुँदैन। ब्रह्म विद्याको संस्कार हुन्छ। मूर्छित कालमा पनि कोमामा बच्चाहरू पनि ब्रह्म विद्याको संस्कार यथावत रूपले रहिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चेतन यो कार्य सहित अज्ञानको लेशको विलय पनि त्यति बेला हुन्छ। सबै अलरेडी अज्ञानको लेश जो रहेको थियो त्यो पनि सबै नष्ट हुँदैछ, सबै विलय हुँदैछ, चेतनमा विलय हुन्छ, सबै ब्रह्मलीन हुँदैछन्, सबै सब तदाकार हुन्छन्। त्यस कारणले गर्दाखेरि उसको पुनर्जन्म हुँदैन। मूर्छित अवस्थामा ब्रह्मचिन्तन सम्भव भएन भने पनि सम्भव हुँदैन। मूर्छित अवस्थामा सोच विचार केही पनि रहँदैन। तर पनि ब्रह्म विद्याका संस्कारका प्रभावले गर्दाखेरि, संस्कारका प्राबल्यका कारणले गर्दाखेरि उसको पुनर्जन्म हुँदैन। किन त भन्दा त्यो सबै ब्रह्मलीन भइसकेका हुन्छन्, सबै ब्रह्मकार वृत्तिमा लय भएका हुन्छन्।
जस्तो प्रकारले अग्निमा लगाएका तृणहरू काँक्टाहरूलाई अग्निले जलाएर भस्म गर्दछन्, त्यस्तै प्रकारले ज्ञान रूपी अग्निले सम्पूर्ण प्रकारका अविद्या र त्यस अविद्या सम्बन्धित संस्कार सहित सबैलाई जलाएर भस्म गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि संस्कार आरूढ चेतनबाट प्रपञ्चको विनाश हुनको कारणले गर्दाखेरि ती अन्य संस्कारहरू पनि सबै त्यसैमै विलय हुन्छन्, सबै विनाश हुन्छन्। यस कारणले गर्दाखेरि असङ्ग शुद्ध सच्चिदानन्द स्वरूप प्रकाश आफ्नो ब्रह्म स्वरूप मात्रै अवशेष रहन्छ। सबै अन्य विनाश हुन्छन्, केवल सच्चित आनन्द स्वरूप स्वयं प्रकाश स्वरूप ब्रह्म चैतन्य स्वरूप प्रकाश नै त्यति बेला अवशेष रहन्छ। यस्तो प्रकारले यहाँनिर जीवन मुक्ति र विदेह मुक्तिका सम्बन्धमा बताइयो। र यसैका साथसाथमा यहाँनिर 14औं कला पनि पूर्ण हुँदछ। हरि ओम तत्सत।